हेलो साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ किवी भनेर दिएको छ। हाम्रो 100 मार्क्सको इक्जाम रहन्छ, इङ्ग्लिस, नेपाली, गणित र सामान्य ज्ञान रहेर, अनि फर्स्टमा 50 मार्कको अब्जेक्टिभ हुन्छ जुन चाहिँ टिक लगाउने हुन्छ। यो इक्जाममा जानुभन्दा अगाडि चाहिँ तपाईँले यो यसमा क्यालकुलेटर युज गर्नु सक्नुहुन्न। त्यसपछि चाहिँ यहाँ चाहिँ अब्जेक्टिभ भनेको छ, यसमा टिक लगाउनु पर्ने हुन्छ। र अहिलेसम्म चाहिँ यो सैन्यको लिखित इक्जाममा गलत गर्नुभयो भने, कुनै पनि गलत अप्सनमा टिक लगाउनु भयो अथवा गलत एन्सर लेख्नुभयो भने चाहिँ यसको माइनस पोइन्ट चाहिँ हुँदैन। अहिलेसम्म त्यस्तो छैन, फ्युचरमा आउनु पनि सक्छ सिस्टम, तर अहिलेसम्म चाहिँ गल्ती गरे बापत हाम्रो जो क्यारेट इन्सपेक्टर असैको जस्तो चाहिँ तपाईँको नम्बर काट्दैन, माइनस पोइन्ट हुँदैन। अब भनेर लगाउँ क्वेसनतर्फ, म एकदम फटाफट क्वेसन भन्नेछु र जानेको एन्सर चाहिँ तपाईँलाई म यहीँ बताइदिनेछु, नत्र भने तपाईँले त्यसलाई कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। नेपालको संविधानमा व्यवस्था भएअनुसार नेपालको राष्ट्रिय पक्षी कुन हो? डाँफे, बागमती प्रदेशमा कति जिल्ला रहेका छन्? 11। प्रदेश नम्बर 1 को राजधानी कहाँ हो? धरान। पाकिस्तानको राजधानी कहाँ हो? इस्लामाबाद। बङ्गलादेशमा बङ्गलादेशको मुद्रालाई के भनिन्छ? टाका। उपसेनानी दर्जानी चिन्ह कुन हो? क्रस, खगोली र चन्द्रमा। प्युर पदको दर्जानी चिन्ह कुन हो? एकदर्गी बिल्ला। नेपाली सेनामा रहने पदहरूमध्ये बिलादारमा तलको कुन पर्दैन? जमदार। नेपाली सेनामा दाहेका मध्ये सबभन्दा सानो पद कुन हो? उपसेनानी। नेपालको संविधान बमोजिम डटरको सिफारिसमा प्रधानमन्त्रीको जस्तो लाग्छ मलाई, प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिले प्रधान सेनापतिको नियुक्ति गर्दछ, जुन हामी चिफ साफ भन्ने गर्दछौँ। अहिलेको चिफ साफ चाहिँ हाम्रो पूर्णचन्द्र थापा रहेका छन्। राष्ट्रपति नेपाली सेनाको रडर हुने परमाधिपति हुने व्यवस्था छ। अनि 12 नम्बरमा छ, नेपाली सेनाको नियन्त्रण प्रयोग र परिचालनमा चाहिँ कसको हुन्छ भूमिका? भन्दाखेरि राष्ट्रपतिको भूमिका रहन्छ। अर्को क्वेसन यहाँनिर छ हामीसँग, अर्को क्वेसन पेपर। अनि 2 नम्बरमा, 13 नम्बरमा क्वेसनमा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्दछ? यसको पनि एक्ज्याक्ट एन्सर मलाई थाहा छैन सर, जे मेरो अनुमानअनुसार चाहिँ अप्सन नम्बर सी हो जस्तो लाग्छ मलाई। अनि सैनिक नियमावलीको 69 को पहिलो संशोधन कसले गरियो? यसको पनि मलाई एक्ज्याक्ट एन्सर चाहिँ थाहा छैन साथीहरू, तलाई तपाईँले कमेन्ट गरिदिनु सक्नुहुन्छ थाहा छ भने। नेपाली सेनामा हुँदाको घरभित्र कसले स्वीकृति गर्दछ? 1 नम्बर, सम्बन्धित कार्यालय प्रमुख रविन्द्र बाउट र अडोजन कपी, अप्सन नम्बर ए एन्सर। 17 नम्बरको आइस एन एलिफेन्ट यस्टरडे, अप्सन नम्बर बी। 18 नम्बरको हि इज द टलेस्ट बोय इन द स्कुल, अप्सन नम्बर सी। 19 नम्बरको यु वेन्ट टु पोखरा बाई बस, अप्सन नम्बर सी। 20 नम्बरको द स्टुडेन्ट स्टुड इन अवर सर्कल, अप्सन नम्बर ए। 21 नम्बर, अ क्याट किप द माउस, अ क्याट किप द माउस एट द अन द रुफ, सिलिङ भनेको त्यो भयो, रुफ भनेको सानो, अन द रुफ हो जस्तो लाग्छ मलाई, अनि ओभर द रुफ, अन द रुफ। अनि 22 नम्बरमा, हि डिड द कलेज लास्ट इयर, हि लेफ्ट द कलेज लास्ट इयर। 23 नम्बरमा, आई डिड, आई विल गो टु पोखरा नेक्स्ट विक, अप्सन नम्बर बी। 24मा, हाउ मेनी बेन्चेज, अप्सन नम्बर सी, आर देयर इन द क्लास। 25मा, माई ग्रेन्ड मदर टोल्ड मी अ स्टोरी, अप्सन नम्बर बी। 26 नम्बर, जातिवाचक नाम कुन हो? जातिवाचक नाम कवि हो जस्तो लाग्छ, अप्सन नम्बर ए। 27 नम्बर, निम्नमध्ये कुन शब्द विशेषण होइन? हिमाल विशेषण होइन, हिमाल नाम हो। 28 नम्बर, तलको मध्ये कुन चाहिँ सर्वनाम होइन? तलको मध्ये राम्रो चाहिँ सर्वनाम होइन। 29मा, पानी द्रव्यवाचक हो भने माटो कुन वाचक हो? माटो चाहिँ जातिवाचक हो जस्तो लाग्छ मलाई। अनि 30 नम्बर, हरि डर किताब झोलामा राख्थ्यो, हरि ले किताब झोलामा राख्थ्यो। त्यसै गरी 31 नम्बरको प्रश्न हामीसँग यहाँनिर रहेको छ, आज कृष्णको जन्मदिन हो। 32मा, हामी बसबाट पोखरा गयौँ। 33मा, हामीको एक वचन के हुन्छ? हामीको एक वचन म हुन्छ। अनि टोपीको बहुवचन के हुन्छ? टोपीहरू। अनि त्यसपछि 35मा, फेद शब्दको विपरीतार्थी शब्द कुन हो भनेको छ, फेदको टुप्पो। 36मा, भागको चिन्ह तलको मध्ये कुन हो? अप्सन नम्बर सी। 37.5% लैजाँदा कति हुन्छ? 4 हुन्छ, किनकि 3×4 3/75% लाँदा चाहिँ 4 हुन्छ। प्रतिशतमा लानको लागि तपाईँले 100 गरिदिए पुग्दछ, 3/75×100। अनि 38 नम्बरहरू, 50मा किनकि एउटा कलम 40मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? अनि 50 कोमा किनेको सामान 40मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेपछि, 50मा किनेको सामान 40मा बेच्दाखेरि 50 रुपियाँको 50% भनेको 25 रुपियाँ हुन्छ। नर्मली हामीले हिसाब गर्दा 50 रुपियाँको 25% भनेको के हुन्छ?
25 रुपियाँ चाहिँ 25% हुन्छ भने तपाईँको 25% हुन्छ 25 रुपियाँ भनेपछि तपाईँको 30 को 30% हुन्छ 40 को 25 को 50% हुन्छ भनेपछि 60 25 को 50% हुन्छ 40 रुपियाँ भनेको छ 50 को कति% बराबर 50 को मानम x% बराबर 10 रुपियाँ हुन्छ मानेर गर्नुहोस् 50 को x/100 = 10 गर्नुहोस् एक्सको मान कति आउँछ एक्सको मान आइसकेपछि चाहिँ निकाल्न सक्नुहुन्छ 50 मा किनेको एउटा सामान 40 मा बेच्दाखेरि 10 रुपियाँ नाफा आउँछ 10 रुपियाँ नाफा भनेको नाफा प्रतिशतको फर्मुला लगाएर गर्न सक्नुहुन्छ 39 मा y + 13 = 10 भयो वाई को मान कति हुन्छ भनेको छ वाई को मान 7 हुन्छ 39 मा 7 ले 56 लाई भाग गर्दा कति भागफल आउँछ भनेको छ यस्तै सजिलो प्रश्न छ त्यसपछि हिसाबले नेपालको ठुलो जिल्ला कुन हो भनेको छ डोल्पा सप्तकोशीको सहायक नदी कुन होइन सप्तकोशीको सहायक नदी त्रिशुली होइन सायद अनि राष्ट्रिय निकुञ्जको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज मध्य पहाडी लोकमा पश्चिम मेदरी यो पनि मलाई थाहा छैन साथीहरू यसको अनि चिन र भारत दुवै छुने जिल्ला कुन हो नेपालमा सबभन्दा बढी चराहरू कहाँ पाइन्छन् यी क्वेसनहरू तपाईँले तयार गर्न सक्नुहुन्छ त्यसपछि रहेको छ उत्तर पश्चिम सरदर कति छ 193 जस्तो लाग्छ मलाई यसको हुन्छ 47 को कोशी टप्पु वन्यजन्तु आरक्षण कुन जनावरको लागि प्रख्यात छ बाह्र सिङ्गे हो सायद बाह्र सिङ्गे या हर्ना हुनसक्छ अनि 49 मा नेपालको राष्ट्रिय झन्डाको तल्लो भागमा कतिवटा कोण बनाएको छ भनेको छ अनि तल्लो भागको कोण भनेको नेपालको झन्डाको तल्लोपट्टि सूर्य हुन्छ सूर्यमा चाहिँ कोण बनाएको हुन्छ कतिवटा छ मैले काउन्ट गरेको छैन काउन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले अनि प्रदीप कुमार राईले तयार गरेका हुन् राष्ट्रिय झन् नेपालको राष्ट्रिय गान नेपालको संविधान त पक्कै पनि होइन गान पनि होइन राष्ट्रिय झन्डा जस्तो लाग्छ मलाई है अब रहेको छ सब्जेक्टिभ क्वेसन सब्जेक्टिभ भनेको 50 मार्क्सको हुन्छ इङ्ग्लिस नेपाली अनि म्याथ गरेर हुन्छ फर्स्टमा इङ्ग्लिस रहेको दिएको छ ट्रान्सलेट द फलोइङ सेन्टेन्स इन टु नेपाली भनेको छ यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने प्रत्येक एउटा ट्रान्सलेट गरे बाबतको 1 मार्क्स छ क्यान वी कम इन के हामीभित्र आउन सक्छौँ अनि हिरो टु लेटर उसले चिठी लेख्यो आई विल क्लोज द विन्डो म झ्याल बन्द गर्ने छु अनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर रामले भात खायो राम एट राइस ऊ टेनिस खेल्छ हि प्लेज टेनिस त्यसपछि म्याच द फ्लोइङ वर्ड्स कोलुम ए वाटरको लिक्विड आइजको भिजन इयर्सको हियरिङ पोट्याटोको तपाईँको भेजिटेबल र काउको एनिमलमा जान्छ त्यसै गरी अर्को नम्बरमा छ अनि त्यसपछि हाम्रो 4 नम्बरमा एउटा चिठी लेख्नु भनेको छ 5 मार्क्सको चिठी लेख्नुपर्ने छ अनि 5 नम्बरमा चाहिँ एउटा अनुच्छेद दिएको छ त्यो अनुच्छेद बराबर तपाईँले तल दिएको क्वेसन चाहिँ माथि अनुच्छेद पढेर एन्सर दिन लेख्नु सक्नुहुन्छ अनि राष्ट्रिय सेवाको विषयमा एउटा निबन्ध छ 4 मार्क्सको भने उत्तर लेख्नुहोस् भनेको छ जस्तै म भात खान्छुलाई भूतकालमा परिवर्तन गर्दाखेरि म भात खाए पनि हुन्छ त्यसपछि उनीहरूले पढेलाई भविष्यमा उनीहरूले पढ्ने छन् हुन्छ तिमी घर जानेछौ को चाहिँ वर्तमान तिमी घर जान्छौ हुन्छ त्यसै गरी अक्षरले अङ्कमा एकदम म्याथ नम्बरको म्याथको छ म्याथको 20 मार्कको दिएको छ म्याथमा एकदमै सजिलो छ अब तपाईँलाई म अनि एउटा चाहिँ 9 नम्बरको खमा दिएको छ 1.489 भनेको 1.489 लेख्नु होला यसको चाहिँ नत्र तपाईँले अब पोइन्ट सोइन्ट लेख्नु पाइँदैन यो पोइन्टलाई चाहिँ 1.489 लेख्नुपर्ने छ अथवा 1.499 लेख्नु पाइँदैन 1.489 लेख्नुपर्ने छ त्यसपछि 10 नम्बरको कमा जोड्नु भनेको छ भने कमा चाहिँ 541 रुपियाँ थियो रिचासँग र हामीले 235 दिनुभयो भने उसँग कति हुन्छ जोडिदिनु जोडेपछि भइहाल्छ त्यसपछि हाम्रो 11 नम्बरमा छ 653 - 79 कति हुन्छ नर्मल भइहाल्यो खमा नर्मलै छ तपाईँको 12 मा क र ख दिएको छ
372 भाग गर्दा कति हुन्छ भनेको छ क्याल्कुलेटर युज नगरिकन गर्ने हो साथीहरू त्यसपछि 13 नम्बरमा पनि एउटा इन्टु दिएको छ एकजना मानिस एक घन्टामा 5 किलोमिटर हिँड्छ भने 4 घन्टामा कति हुन्छ 5 हुन्छ 20 किलोमिटर हिँड्छ अनि 14 नम्बरमा 2000 को 20% कति रुपियाँ आउँछ भनेको छ 2000 × 20/100 गर्नुहोस् जति आउँछ हुन्छ त्यति नै हुन्छ 600 को कति प्रतिशतले 150 हुन्छ 600 × x/100 = 150 गर्नुहोस् र x को मान निकाल्नुहोस् अनि 5x = 3x + 10 भए कति हुन्छ भने 5x यतापट्टि छ हैन हाम्रो लेफ्ट साइडमा छ 5x लाई चाहिँ -3x गर्नुस् = 10 गर्नुस् x को मान निकालिन्छ अनि र 17 नम्बरमा यस्तै छ प्रतिशतको सो एस्ता साधारण किसिमको क्वेशनहरु चाहिँ हाम्रो नेपाली सेनाको सैन्य पदमा लिखित परीक्षामा सोधिन्छ तपाईहरुलाई थोरै पनि केही आइडिया भयो होला साथीहरु एस्ता खालको एकदम इजी टाइपको चाहिँ क्वेशनहरु सोध्ने गरिन्छ तपाईलाई यो चाहिँ भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला यस्तै रिलेटेड भिडियोहरु आउने गर्दछन् र तपाईहरुलाई चाहिँ अझै कस्तो किसिमको भिडियोहरु चाहिन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ आजको भिडियोलाई पनि यति अर्को भिडियोमा चाहिँ यस्तै भिडियो लिएर चाहिँ म आउनेछु भन्दै आज बिदा हुन्छु बाइ बाइ